त्यसैले कहिले कहिले सानो कार्यक्रमले ठुलो महत्त्व राख्छ, जनताको लागि ठुलो महत्त्वको कार्यक्रम होला। किनभने यो करोडको अरबको बजेटबाट निर्माणहरूको ठुलो मेगा प्रोजेक्ट हुने होइन, यो ठुलो बिल्डिङ यो अस्पताल जस्तै ठुल्ठुलो बिल्डिङ उद्घाटन गरेका कार्यक्रम पनि होइन। थोरै लाखको पैसाबाट अझ काम सानो, तर यसको दिने सङ्केत के मात्र हो भने गण्डकी प्रदेश सरकार जनताको सुरक्षालाई सबभन्दा महत्त्वपूर्ण काम खान्छ। जनताको जीवन रक्षा गर्ने कुरा आफ्नो सीमा र क्षमता योग्यताको लेभलसम्म हदसम्म चाहिँ पुगेर गर्नको लागि प्रत्येक प्रतिबद्ध छ भन्ने कुरा पनि जाहेर गर्नको लागि चाहिँ म प्रदेश सरकारकै प्रमुखमा चाहिँ यहाँ आएको। अहिले हामीले चाहिँ सङ्घीय शासन प्रणाली आइसकेर पनि जनताको जे ठुलो अपेक्षाहरू थिए, आवश्यकताहरू छन्, ती आवश्यकताहरू पुरा गर्न हामी सकेका छैनौँ। संविधानको प्रबन्धमा जे गण्डागोल चाहिँ यसरी देखा परेको छ के केही विषयहरूमा, त्यसले गर्दाखेरि आज हाम्रो शिक्षा क्षेत्र अझै पनि डाउन गर्छ। शिक्षा क्षेत्रमा प्रदेशको धेरै भूमिका देखिँदैन, क्याम्पस कसले चलाउँछ, त्रिभुवन युनिभर्सिटीसँग चाहिँ आपद भावनाले सँगै चलाउँछ, 12 कक्षामा छ पढाइ कसले गराउँदै गर्छ, स्थानीय पालिकाले गराउँदै गर्छ, प्रदेश सरकारले के गर्छ, त्यस कारणले प्रदेश सरकारले आफ्नो विश्वविद्यालय खोल्छ। अब अहिलेको विश्वविद्यालयले दिन नसकेको स्तरको पढाइ चाहिँ हामीले दिने चाहिँ योजना लाग्यो। हामीले प्राविधिक चाहिँ धारको शिक्षालाई चाहिँ महत्त्व दिएर त्यो चाहिँ कामको चाहिँ थालिने गरेका छौँ। हाम्रो बाबु नानीहरू चाहिँ वर्षमा चाहिँ कमसेकम 4-5 लाख चाहिँ हाम्रो बच्चाहरू युवाहरू रोजगारीको चाहिँ खाली हात लिएर बजारमा आउँछ, तर हामीसँग क्षमता चाहिँ 15-20 हजार 30 हजार क्षमता, अनि उनीहरूले गर्न सक्ने काम सिप भयो भने गर्न सक्ने काम चाहिँ बिहारका कुलीहरू मजदुरहरू आर्या गरेका हुन्छ, हाम्रो चाहिँ बच्चाहरू चाहिँ खाली भइसकेको छ। बच्चाहरूलाई चाहिँ हामीले चाहिँ पढाएका छौँ, एमए पढाएका छौँ, बिए पढाएका छौँ, उनको हातमा सर्टिफिकेट छ तर उनको हातमा सिप छैन, त्यस कारण सिप बिनाको शिक्षा अबको शिक्षा होइन। बच्चाहरूलाई एउटा हातमा शिक्षा ज्ञानको चाहिँ सर्टिफिकेट, अर्को हातमा चाहिँ शिक्षाको सिपको सर्टिफिकेट दियो भने मात्रै उसले हामीले जागिरै दिनुपर्छ, क्लर्कको चाहिँ जागिर दिनुपर्छ, या डक्टरको या नर्सको जागिरै दिनुपर्छ, या चाहिँ शाखाको जागिर दिनुपर्छ भन्ने छैन। सिप भयो भने उसले चाहिँ आफ्नो मेहनत गरेर लगनशील भएर आफ्नो व्यवसाय गर्न सक्छ, उद्यम गर्न सक्छ, त्यस्तो चाहिँ ठाउँमा चाहिँ पुर्याउनलाई हामीले त्यो भइरहेको छ। तर आजको चाहिँ अहिले पनि शिक्षा क्षेत्र साह्रै धेरै असुविधा छ। अब हामीलाई चाहिँ जुन अधिकार दिएको छ स्वास्थ्य क्षेत्रमा, त्यहाँ पनि केही न केही गन्दागोल चाहिँ डाउनलोड छँदैछ अहिले पनि। हामीले अहिलेसम्म चाहिँ प्राथमिक स्वास्थ्य केन्द्र या जिल्ला अस्पतालभन्दा तलका अस्पतालहरू जाउँछन् जहाँ जहाँ, तिनीहरूको चाहिँ हेरचाह कति गर्छ, तिनलाई हेर्ने दायित्व कसको हो, अहिले पनि के काम छैन गरिरहेको छैन सरकारले, अनि सकि नसकि हाम्रो थाल्ने कार्य बोक्नु परिरहेको छ, उनीहरूले त्यस अनुसारको बजेट पनि दिएको छैन, फेरि त्यसको प्रबन्ध चाहिँ फलानले गर्छ भनेर चाहिँ हामीले सङ्घ सरकारको त्यो बाँडफाँड गर्नुपर्छ। हामीलाई ढिलै गरे भए पनि म सङ्घ सरकारलाई धन्यवाद दिन चाहन्छु, 13 प्रदेशको जिल्ला अस्पताल, 4 जिल्ला अस्पतालहरू, अञ्चल अस्पतालहरू र तिमीहरूको 13 वडा, त्यो दिनदेखि हामीले हाम्रो अस्पतालहरूलाई चाहिँ हामी के गर्न सक्छौँ त, हामीले अधिकार पाएपछि ती अस्पतालहरूलाई चाहिँ अधिकार सम्पन्न पनि गर्नु पऱ्यो, सबल पनि सशक्त पनि बनाउनु पऱ्यो, सुदृढीकरण पनि गर्नु पऱ्यो। जनशक्तिको हिसाबले जनशक्तिको साह्रै ठुलो अभाव छ, धेरै सामुदायिक अस्पताल भोगिरहेको स्थिति के हो भने चाहिँ राम्रो बिल्डिङ छ, धेरै संस्थाहरूले चाहिँ दान दिएका छन्, च्यारिटी दिएका छन्, इक्विपमेन्ट पनि छ, तर त्यहाँ बिरामी छैन, किनभने उनीहरूले जनशक्ति व्यवस्थापन गर्न सकेन, हाम्रो राम्रो राम्रो डक्टरलाई चाहिँ त्यहाँ आकर्षण गर्न सकेन, र जनशक्ति व्यवस्थापन नभएपछि त भोसी घरदेखि पनि गर्दो रहेछ नि त। त्यस कारणले हामीले के योजना बनायौँ भनेदेखि मैले भन्दै यो वर्ष तपाईँले सबै अस्पताल व्यवस्थापन समितिहरू निर्माण गर्ने, अस्पताल व्यवस्थापन समितिहरूको सहयोगमा हाम्रो जिल्ला अस्पतालहरू चाहिँ जो मेडिकल सुपरिन्टेन्डेन्टहरू छन् उनीहरूको प्रस्तावमा र हाम्रो जिल्ला स्वास्थ्य कार्यका जो प्रमुखहरू छन् त्यो सबैको चाहिँ योजनामा अस्पतालहरूको हाम्रो 11 वटा चाहिँ अस्पतालहरूको सुदृढीकरणको एउटा अभियान
महिलाले निसन्दे सुदृढीकरण के कुरामा गर्ने हामीले हामीले जनशक्तिको सुदृढीकरण व्यवस्थापन कसरी गर्ने भन्ने बारेमा प्रोजेक्ट तयारी गर्नु पर्यो। अहिले चाहिँ 10 जनाको दरबन्दी हुन्छ डक्टरहरूको, 1-2 जना मात्रै हुन्छ। हामीले खोजेको मेडिकल सुपरिन्टेन्डेन्ट पाउँदैन, हामीले खोजेको विषयका डक्टर पाउँदैन, डक्टरहरू चाहिँ 1-2 महिना बसेपछि भागिहाल्छन् बजारतिर। त्यसमा केही समस्याहरू छ, उनीहरूको दोष छैन त्यसमा। हामीले उनीहरूलाई चाहिँ यो बेनी अस्पताल चाहिँ अस्पतालमा बस्न सक्ने वातावरण निर्माण गर्नुपर्छ, त्यस्तो परिस्थितिहरू निर्माण गर्नुपर्छ। मैले जनशक्तिको व्यवस्थापन भन्दाखेरि मैले आजको दिनमा पनि 46% जनशक्ति स्वास्थ्य क्षेत्रमा हाम्रो खाली छ, दरबन्दी खाली छ। त्यस कारण म के अनुरोध गर्न चाहन्छु भने हामीले स्वास्थ्य क्षेत्रको जिल्ला अस्पताल र शहरी अञ्चल अस्पतालको सुदृढीकरणका लागि जे चाहिँ के विषय रहेका छौँ, जनशक्तिको व्यवस्थापन गर्ने, त्यसको सुदृढीकरण गर्ने, दोस्रो कुरा चाहिँ भौतिक संरचनाहरू जे जे अभाव छ, जहाँ जे जे चाहिन्छ त्यसको चाहिँ पुरा गर्ने, निर्माण गर्ने, कतिवटा चाहिँ बिल्डिङ चाहिन्छ, कतिवटा चाहिँ क्वार्टर चाहिन्छ, के चाहिँ चिज चाहिन्छ भौतिक पूर्वाधारमा, पानीको प्रबन्ध हुनुपर्ने होला 24 घन्टा, 24 घन्टा बत्तीको प्रबन्ध हुनुपर्ने होला, 24 घन्टा अक्सिजनको प्रबन्ध हुनुपर्ने होला। सायद यहाँ ब्लड ब्याङ्कको धेरैले कुरा गरेका छैन, अपरेसन हुने भयो भने ब्लड कहाँबाट ल्याउँछ, कसरी ल्याउँछ। त्यस कारण यो सबै चिज जोडिदिँदै आउँछ, एउटा एकीकृत जिल्ला अस्पतालको रूपमा चाहिँ डेभलप गर्नको लागि जिल्ला अस्पतालमा जनशक्तिको व्यवस्थापन हुनु पर्यो, पर्याप्त जनशक्तिको व्यवस्थापन आवश्यक चाहिँ सबै चाहिँ त्यसलाई भौतिक पूर्वाधारहरूको व्यवस्थापन र उपचार गर्दाखेरि डक्टर छ, उपकरण छैन भने के पनि हुँदाखेरि डक्टरहरू पनि छ, बिल्डिङ पनि छ, कोठा पनि छ, तर मेसिन छैन भने, उपकरण छैन भने हुन्छ नि, एक्सरे मेसिन छैन भने भित्र के छ, तर डक्टरले अनुमान भराउँदै चाहिँ के काम त हुँदैन। हाम्रो बिरामी छ, डक्टर पनि छ, बेड पनि छ, तर डायलिसिस मेसिन छैन भने डायलिसिस त हुँदैन नि, डायलिसिस मेसिन चलाउने चाहिँ हाम्रो जनशक्ति चाहिँ बेग्लै कुरा हो। त्यस कारणले चाहिँ अर्को महत्त्वपूर्ण कुरा चाहिँ स्वास्थ्य क्षेत्र सुदृढीकरणको लागि आवश्यक स्वास्थ्य सामग्रीहरूको उपकरणहरूको प्रबन्ध गर्ने छ। त्यस कारणले दोस्रो तेस्रो कुरा चाहिँ हामीले त्यो भनेका छौँ। चौथो कुरो यहाँको चाहिँ अरू वातावरण निर्माण गर्नु पऱ्यो, सबैले अस्पताललाई चाहिँ माया गर्ने वातावरण निर्माण गर्नु पऱ्यो, यहाँ चाहिँ एकदम माइलो वातावरण बनाउनु पऱ्यो, एकदम उत्साहित वातावरण बनाउनु पऱ्यो। हाम्रो डक्टरहरू, हाम्रो नर्सहरू, हाम्रो अरू स्वास्थ्य कर्मीहरूले खुलेर चाहिँ काम 24 घन्टा काम गर्ने चाहिँ वातावरण बनाउनु पऱ्यो र इन्भाइरोमेन्ट यस्तो बनाउनु, यस्तो खालको व्यवस्थापन हुनु पऱ्यो कि कोही बिरामी आयो भने, हाम्रो अहिलेसम्मको प्रचलन चाहिँ बिरामी आउँदाखेरि हामी रेस्पोन्सिबल छैनौँ, किन हाम्रो अभावै अभाव छ, अव्यवस्थै अव्यवस्था छ, त्यो अव्यवस्थै अवस्था र अभाव अब हामीले हटाउनलाई के गर्नुपर्छ, पर्याप्त चाहिँ उच्च गुणस्तरीय औषधिको व्यवस्था गर्नु। हामी कहिले हामी के हुन्छ, हेल्पोस्टतिर गयो भने या चाहिँ जिल्ला अस्पतालतिर गयो भने के हुन्छ, अस्पतालमा औषधि नेपाल सरकारले दिने औषधि नै आइपुगेको छैन, हामीले अलिकति किन्ने भनेको त्यो पनि भर्खर भर हामी टेन्डर गरेका छौँ, कहिले आउँछ कहिले आउँछ, यो त रेस्पोन्सिबल बिरामीलाई चाहिँ त्यो औषधि छैन भएन, बिरामी त औषधि पाउनु पऱ्यो नि, है हामी चाहिँ उत्तर के दिन्छौँ, औषधि नै आइपुगेको छैन, माथि केन्द्र विभाग स्वास्थ्य विभागबाट औषधि नै आइपुगेको छैन, कति पीडा हुन्छ होला त्यो बिरामी है। या आज चाहिँ बिरामी चाहिँ आउँछ, आज चाहिँ फलाना डक्टरै छैन, डक्टर बिराम डक्टर बिरामा हुनुहुन्छ, डक्टर साहब चाहिँ बिरामी हुनुहुन्छ, या अहिले दरबन्दीमा डक्टरै पठाइदिएन चाहिँ नेपाल सरकारले स्वास्थ्य मन्त्रालयले भन्ने कुरा अब सुन्ने चाहिँ स्थिति बनाउनु भएन। सङ्घीयता आइसके पछाडि पनि 3 ठाउँमा सरकार भइसकेर पनि यो कुरा चाहिँ जनताले सुन्न पऱ्यो भने त्योभन्दा दुर्भाग्य जनताले सुन्नु, त्यस कारणले जनता चाहिँ अस्पतालमा आएपछि उसले डक्टर जुन डक्टर चाहिने हो त्यो डक्टरको चाहिँ जाँच यत्रो डक्टरले चाहिँ भेट्न पाएकै हुनुपर्छ, त्यो डक्टरले जाँचेकै जाँच्न पाएकै हुनुपर्छ, उसले चाहिँ उसलाई चाहिने चाहिँ जे औषधि हो त्यो पाएकै हुनुपर्छ, त्यो लेभलको औषधि त्यो अस्पतालले दिन सक्ने लेभलसम्म औषधि त्यहाँ पाउनु पऱ्यो। त्यहाँ चाहिँ बिरामी चाहिँ तपाईँको बिरामी भएर आयो, एक्सरे गर्नु पऱ्यो, एसिटी स्क्यान गर्नु पऱ्यो, या चाहिँ केही गर्नु पऱ्यो, या डायलिसिस गर्नु पऱ्यो, डायलिसिस मेसिन बिग्रिया छ, या हामीसँग डायलिसिस मेसिनै पठाएन सरकारले, त्यस कारणले तिमी पोखरा जानुपर्छ या काठमाडौँ जानुपर्छ भन्ने कुराले हाम्रो जनतालाई कति पीडा हुन्छ। त्यसैले अनि हामी फेरि भाषण गर्छौँ, मैले जस्तो मान्छे यहाँबाट भाषण गर्छु, कहिले मैले पनि भाषण गरिदिन्छु होला सायद, मैले त्यो भाषण गरिरहेको छु भने तपाईँले चाहिँ त्यसले भुलचुक भएर चाहिँ गरे हो भन्ने कुरो बुझ्दिनँ, म त्यो भाषण पछाडि छैन। स्मार्ट हेल्थको कुरा भाषण ठोक्नु, जाँदाखेरि औषधि छैन, जाँदाखेरि बिरामी औषध नपाउने हेल्थ सेन्टर पनि स्मार्ट हेल्थ सिस्टम हुन्छ, जाँदाखेरि डक्टर नपाउने अस्पताल सिस्टममा संस्थामा इन्स्टिट्युसनमा पनि हस्पिटल स्मार्ट अस्पताल हुन्छ, जाँदाखेरि चाहिँ तपाईँको कुनै एक्सरे मेसिन बिग्रिहाल्छ या भिडियो एक्सरे मेसिन बिग्रिहाल्छ,
यहाँ चाहिँ कार्डिक मेसिन दृश्य देखिरहेको छ, यहाँ त भेन्टिलेटर देखिरहेको हुनाले उसले आइसियुमा बसिरहनु सकिन्छ छैन भन्ने चाहिँ स्मार्ट हेल्थ हुन्छ। स्मार्ट हेल्थमा त औषधिको पर्याप्त प्रबन्ध हुनु पऱ्यो, उचित प्रबन्ध हुनु पऱ्यो, जनशक्तिको चाहिँ पर्याप्तता हुनु पऱ्यो, त्यसको सेवा चाहिँ एकदम चाहिँ हार्दिक खालको हुनु पऱ्यो, पर्याप्त भौतिक आधारहरू हाम्रो डक्टरहरू चाहिँ नर्सहरू चाहिँ अरू स्वास्थ्य कर्मीहरूले चाहिँ राम्रो सुरक्षित व्यवस्थित खालको चाहिँ आवासमा बस्न पाउने व्यवस्था हुनु पऱ्यो, ताकि उ निश्चिन्त भएर काम गर्ने वातावरण बनोस्। र हाम्रो कानुनले उसलाई सुरक्षित पनि दिनुपर्छ, मान्छे चाहिँ अस्पतालमा आउँछ, अस्पतालमा कोही कोही ठाउँ त्यसो भएको पनि होला होइन, हाम्रो किनभने हाम्रो नियतकै कतिपय ठाउँमा बाङ्गो हुन्छ, नियत बाङ्गो भएको ठाउँ त्यस्तो पनि भएको, तर आम डक्टरले चाहिँ बिरामीले आफ्नो अस्पतालमा आएको बिरामीलाई चाहिँ मार्छु भन्ने कुरा कसैको हुँदैन। तर उपचार गर्दै गर्दै गर्दा कुनै बिरामी मऱ्यो भने अब हडताल हुन्छ, डक्टरको जीवनको असुरक्षा हुन्छ, नर्सको जीवनको असुरक्षा हुन्छ, त्यसको ठाउँमा बस काम गर्न सक्छ कसैले। त्यस कारण यो सबै चिजको चाहिँ प्रबन्ध आज हामीले गर्नुपर्छ। यदि हाम्रो अस्पताललाई हामी साँच्चै नै स्मार्ट अस्पताल बनाउने हो भने जनशक्तिको व्यवस्थापन, त्यो जनशक्तिले काम गर्ने वातावरण त्यो चाहिँ त्यो सुरक्षित भएको हुनु पऱ्यो, त्यहाँ चाहिने सबै भौतिक पूर्वाधारहरू चाहिँ निर्माण भएको हुनु पऱ्यो, त्यहाँ चाहिँ चाहिने सबै इक्विपमेन्टहरू प्राप्त भएको हुनु पऱ्यो, त्यहाँ पर्याप्त चाहिँ के अरे औषधि चाहिँ प्राप्त भएको हुनु पऱ्यो, त्यहाँ काम गर्ने इन्भाइरोमेन्ट वातावरण हुनु पऱ्यो। यति भयो भने हाम्रो अस्पताल साँच्चै नै मोडल अस्पताल बन्छ। त्यस कारण हामी जिल्ला अस्पताल मोडल अस्पताल बनाउने अभियान छौँ अहिले। अहिले हाम्रो चाहिँ लगभग चाहिँ हामी दोस्रो तेस्रो वर्षमा चल्दैछौँ। हामीले पहिलो वर्षको के अरे दोस्रो चौमासीतिर चाहिँ यस अस्पताल हामीलाई हस्तान्तरण गरेको हो केन्द्रीय सरकारले, सङ्घीय सरकारले। एक वर्ष हाम्रो त्यतिकै बित्यो भन्नु पनि हाम्रो कुनै प्लानिङ भएन, खालि हामीले चाहिँ तपाईँको केही संस्थात्मक संस्थाहरू व्यवस्थापन गर्ने काम भएको छ। आजको दिनसम्म हामीले कर्मचारी भर्ना गर्न सकेका छैनौँ। अब हाम्रो लोकसेवा चाहिँ चाँडै गठन हुन्छ, लोकसेवा चाँडै गठन भएपछि हाम्रो स्वीकृत दरबन्दी अनुसारको र हामीले आवश्यक पर्दाखेरि हामीले थपेको दरबन्दी हामीले आइसियु चाहिँ वार्डहरू चाहिँ स्थापन गरेका छौँ सबै जिल्ला अस्पतालहरूमा, पाँच पाँच बेडको मनारुसम्म तिन तिन बेडको भनेका छौँ। ती अस्पतालहरूमा आइसियु बेड चाहिँ हरू स्थापन गरेको बापत चाहिने जनशक्तिको व्यवस्थापन हामीले गर्नुपर्छ, गर्दैन त्यो फेरि जनतालाई धोका हुन्छ। हामीले त्यसको पनि व्यवस्थापन गरिरहेको छौँ। त्यसको लागि 9 करोड 8 लाख पैसा हामी निवेदन गरेका छौँ हामीले आइसियु कक्षहरूको जनशक्तिको व्यवस्थापनको लागि। हामीले चाहिँ यो चाहिँ जुन हेमोडायलिसिस भनेको छ त्यो सधैँ यही मेसिन सधैँ घाम जुन रेन्जेलसम्म चल्छ भन्ने होइन नि, भोलि चाहिँ अस्पताल सङ्ख्या थप्नु पर्नु पनि होला, यो बिग्रियो भने मर्मत गर्नु पऱ्यो या नयाँ किन्नुपर्नु पनि होला। यो सारा चाहिँ चिजहरूको प्याकेज प्रोग्राममा चाहिँ हामी लागेका छौँ। त्यस कारण यो प्याकेज प्रोग्राम अन्तर्गत आज हामीले पेलीमा दुईवटा काम सुरु गरेका छौँ। एउटा चाहिँ हामीले हेमोडायलिसिसको सुरु गरेका छौँ होइन, अर्को चाहिँ हामीले आइसियु चाहिँ वार्डको व्यवस्थापन गरेका छौँ, अर्को अहिले मन्त्रीले भन्नुभयो खानेपानीको प्रबन्ध हामीले धेरै ठाउँमा पर्वतमा यहाँ अरू सबै जिल्ला मैले भनेको छु भौतिक पूर्वाधार मन्त्रीलाई र चाहिँ सामाजिक विकास मन्त्रीलाई के भनेको छु तपाईँको अस्पतालमा पानी चाहिन्छ भने भौतिक मन्त्रीलाई भन्नुपर्छ। भौतिक मन्त्रीलाई मैले भन्छु कुनै पनि जिल्ला अस्पतालमा खानेपानीको अभाव हुँदैन, 24 घन्टा सफा सुत्ता खानेपानी हुनुपर्छ हाम्रो अस्पतालमा, त्यो चाहिँ कुरा भनेको छु।